नमस्ते अनि स्वागत छ च्यानल सुशीला एक्समा। आजको यस भिडियोमा मैले तपाईलाई OnePlus 7 नेपालमा कहिले आउँछ, यसको प्राइस कति हुन्छ र यसमा के स्पेसिफिकेसन्सहरू हुन्छन् भनेर बताउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। OnePlus एउटा चाइनिज स्मार्टफोन म्यानुफ्याक्चर कम्पनी हो जसले कम प्राइसमा हाई एन्ड स्पेसिफिकेसन्स भएको मोबाइल फोन दिने गर्दछ र नेपालमा पनि पार्टिकुलरली युथहरुमा चाहिँ यो एकदमै पपुलर छ। यसले कम पैसामा राम्रो फिचर्स भएको लेटेस्ट टेक्नोलोजी युज भएको फोनहरू दिने कारणले गर्दा नै नेपाली युथहरुमा OnePlus फेमस भएको हो। र OnePlus 7 को कुरा गर्दा OnePlus 60 को एकदमै बढी सफलतापछि OnePlus कम्पनीले OnePlus 7 मे 14th मा लन्च गर्दैछ। यसको लन्च इभेन्ट चाहिँ इन्डियाको बेंगलोर, US को न्युयोर्क र UK को लन्डनमा एकै साथ हुने OnePlusले जनाएको छ। र OnePlus 7 को कुरा गर्दा OnePlus 7 मा फुल मेटल बडी भन्दा पनि फुल ग्लास बडी हुनेछ, जसमा फ्रन्ट र ब्याक दुईटैमा ग्लास देख्न सक्नुहुनेछ। फ्रन्टमा 6 कर्निङ गोरिल्ला ग्लास 6 को प्रोटेक्सन हुनेछ भने ब्याकमा कर्निङ गोरिल्ला ग्लास 5 को हुनेछ। यसमा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट हुनेछ र डबल क्यामेरा हुनेछ OnePlus 6 को जस्तै। डिजाइनको कुरा गर्दा यो OnePlus 6 जस्तै हुनेछ र यसमा केही चेन्जहरू हुनेछ, जस्तै चेन कम हुनेछ र यसमा चाहिँ प्रोटेक्सन अलि बढी हुनेछ। यो फोन आइपी रेजिस्टेन्ट छैन तर डस्ट र वाटरप्रुफ छ। यसमा 4150 को ब्याट्री हुनेछ र अझसम्मको लेटेस्ट स्न्यापड्रागन 855 प्रोसेसर हुनेछ। यसबाहेक क्यामेराको गर्दा यसमा 48 मेगापिक्सलको सोनी IMX सेन्सर रहेको छ र सेकेन्डरी क्यामेरा 8 मेगापिक्सल डेप्थ सेन्सर रहेको छ। यसबाहेक यसमा 3.5mm अडियो ज्याक मिसिङ छ र फास्ट चार्ज यसले सपोर्ट गर्दैन। नेपाली मार्केटमा प्राइसको कुरा गर्दा यो फोन करिब 70,000 पर्न जान्छ, जुन चाहिँ एकदम डिसेन्ट एमाउन्ट हो। यत्रो स्पेसिफिकेसन्स भएको फोनलाई 70,000 मा पाउनु भनेको एकदमै राम्रो कुरा हो। OnePlus को नेपालमा अफिसियल डिस्ट्रिब्युटर नभएको कारणले पहिलाको वर्षहरुमा अथवा पहिलाको भेरिएन्टहरु दराज.com ले नेपालमा